हेलो फ्रेन्ड्स, नमस्ते। स्वागत छ तपाईलाई नेपाली होम कुकिङ च्यानलमा। आज म तपाईहरुलाई मटन ग्रेभी कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला र तपाईहरुले पनि यसै गरी सजिलो तरिकाले खसीको मासु घरमै बनाउनु होला र इन्जोय गर्नु होला। ल सुरु गरौँ है त। सुरुमा मैले 2 चम्चा बेसार लिएको छु, 6 चम्चा धनिया पाउडर लिएको छु, 3 चम्चा जीरा पाउडर, 2 चम्चा कश्मीरी रातो खुर्सानी र 2 चम्चा पिरो रातो खुर्सानी र 2 चम्चा गरम मसला लिएको छु मैले। र सुखा मसलाहरुमा मैले ल्वाङ, इलायची, दालचिनी र 2वटा तेजपत्ता पनि लिएको छु। त्यसपछि मैले 4वटा प्याजको पेस्ट बनाएको छु, 3वटा टमाटरको प्युरी र स्वादको लागि नुन, तेल लिएको छु र जिन्जर गार्लिक पेस्ट पनि लिएको छु। 2वटा हरियो खुर्सानी पनि लिएको छु। मैले 1 केजी मटन लिएको छु। एउटा कुकरमा मैले तेललाई तताएको छु र त्यसमा मैले सुखा मसलाहरू हालेको छु। सुखा मसलाहरू हालिसकेपछि यसबाट बास्ना आउन थाल्छ र त्यसपछि यसमा मैले प्याजको पेस्ट हालेको छु। प्याजको पेस्टलाई राम्रोसँग भुट्नुपर्छ। यसलाई 10 मिनेट जति पकाइसकेपछि यसको कलर चेन्ज हुन्छ र यसमा मैले अब मटन राख्दैछु। मटनलाई यसमा राखिसकेपछि यसलाई राम्रोसँग मिलाउनु पर्छ। हाम्रो मटनको कलर चेन्ज भइसकेपछि यसमा जिन्जर गार्लिकको पेस्ट राख्नु होला, राम्रोसँग मिलाउनु होला। अब हाम्रो मटन अलिअलि फ्राई भइसकेपछि यसमा हामीले मसला हाल्नुपर्छ। मैले अघि निकालेको बटुकाको सबै मसला हालेको छु। गरम मसला चाहिँ लास्टको लागि राखेको छु मैले। अब यसलाई एकछिन 2 मिनेट जति छोपेर पकाउनु होला। हाम्रो मटन अलिअलि फ्राई भइसकेको छ। अब यो हाम्रो मसला पाकिसकेपछि यसमा मैले टमाटरको प्युरी राखिरहेको छु। टमाटरको प्युरी राखेर यसमा मैले नुन पनि राखिरहेको छु स्वाद अनुसार। तपाईहरुले आफ्नो स्वाद अनुसार नुन हाल्नु होला र यसलाई राम्रोसँग मिलाउनु पर्छ। अब यसमा मैले काँचो खुर्सानी पनि राखेको छु। अब यो टमाटरलाई राम्रोसँग पकाउनको लागि 2 मिनेट जति बिर्कोले छोपेर पकाउनु होला। 2 मिनेटपछि हाम्रो यो टमाटर पनि पाकिसकेको छ। हाम्रो टमाटरको काँचोपन जानको लागि हामीले यसलाई 2 मिनेट जति पकाउनु पर्छ। अब हाम्रो टमाटर र मसला सबै पाकिसकेपछि यसमा हामीले अब पानी हाल्छौँ। मैले यसमा 1.5 बटुका जति पानी हालेको छु। मेरो बटुका अलिकति ठुलो छ। तपाईहरुले आफ्नो हिसाबले यसमा पानी हाल्नु होला। कतिको ग्रेभी बाक्लो र पातलो तपाईहरुलाई मन पर्छ त्यही अनुसार यसमा पानी हाल्नु होला। अब हामीले कुकरको बिर्को लगाएर यसलाई 2 देखि 3 सिटी लगाउनु पर्छ। र यो कुकरमा 3 सिटी लागिसकेको छ। अब यसबाट सबै स्टिम निस्किसकेपछि एकचोटि खसीको मासु हाम्रो पाकेको छ कि छैन भनेर चेक गर्नु होला। यदि पाकेको छैन भने यसलाई अझै 1 देखि 2 सिटी लगाएर पकाउन सक्नुहुनेछ। मेरो खसीको मासु चाहिँ
मजाले पाकेर रेडी भइसकेको छ। त्यसैले यसलाई एक्स्ट्रा सिटी लगाउनु पर्दैन हामीले। अब यसमा मैले अघि निकालेको गरम मसला राखिरहेको छु। त्यसपछि मैले भुटेको कसुरी मेथी पनि राखेको छु। अब यसलाई राम्रोसँग मिलाएर 2 मिनेट जति ग्यास अन गरेर पकाउनु होला। यति गरेपछि हाम्रो खसीको मासु रेडी छ सर्भ गर्नलाई। मैले चाहिँ हाम्रो टेस्टी खसीको मासु यसरी एउटा बटुकामा सर्भ गरेको छु। हेर्दै खाम लाग्ने जस्तो। तपाईहरुले पनि यसै गरी यो रेसिपी फलो गरेर मिठो खसीको मासु घरमै बनाउनु होला र इन्जोय गर्नु होला। यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लागेको छ भने लाइक शेयर गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।